सिङ्गापुर कसरी स्थापित भयो भन्ने बारेमा हामीले यो अहिले यो भित्तामा कुँदिएको दर्शक अहिले हामी माउन्ट फेभर पार्कमा हाइकिङको लागि हामी दाजुभाइ मिलेर अहिले आइरहेछौँ। यसले यो दृश्य देखिरहनु भएको छ, यो माउन्ट फेभरको टप लेभल हो अथवा काठे पुल। यो एउटा यसको आर्किटेक्चर निकै रमाइलो प्रकारको छ, अहिले म तपाईँहरूलाई देखाउने छु। यो हेर्नुहोस्, क्यान ब्रिज अथवा ट्री ब्रिजमा हिँडिरहेछौँ। यो एक प्रकारको बडो रमाइलो जङ्गलभित्र हिँड्न पाइने भएकोले विभिन्न चराचुरुङ्गी किरा फट्याङ्ग्राको आवाज समेत यहाँ सुन्न सकिन्छ। दर्शकबिन, अहिले हामी यो सिङ्गापुर कसरी स्थापित भयो भन्ने बारेमा हामीले यो अहिले यो भित्तामा कुँदिएको चित्र छ। यो सिङ्गापुर चाहिँ स्थापना भएदेखि अहिलेसम्मको विषयलाई कोट गरेर विभिन्न चित्रहरू बनाएको छ। यो अगाडि देख्नु भएको छ तपाईँहरूले, यो अब भविष्यमा सिङ्गापुरलाई चाहिँ एउटा गार्डनको रूपमा बनाउने अथवा सिङ्गापुरलाई नै एउटा बगैँचाको रूपमा बनाउने भन्ने सोच यहाँको सरकारको रहेको कुरा आज हाम्रा दाजुभाइ सम्मानित दाजुभाइबाट मैले जानकारी पाएँ। योभन्दा अगाडि मसँग जानकारी थिएन, अब हामी अरू तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गर्दै जानेछु। फ्ल्याट नै छ, पहिला चाहिँ उ त्यो घरमा चढ्न पाउँथ्यो कि, त्यो पल्लो घरमा त्यो परको गोलो घर छ नि, यो घरबाट सबैतिर हेर्नलाई चाहिँ राम्रो क्या, चारतिर सिङ्गापुरतिर देख्न सकिन्छ, चारतिर त्यो हिँड्नु अपलाउनु भन्यो, त्यो अलिकति त्यो होछ होछ भन्दै गयो क्या। फोटो हालिदिनु पर्छ है तपाईँलाई। यो हिलको नाम चाहिँ के भयो भन्नुभयो? माउन्ट फेभर हिल। माउन्ट फेभर हिल, जस्तै यो 100+ मिटर छ, 100+ छ। कस्तो यहाँबाट हुन्छ सिङ्गापुरको खानेकुराहरू जति पनि यहाँनिर आउँछ, त्यहाँबाट चाहिँ यता वितरण हुन्छ, त्यहाँबाट चाहिँ यता सिङ्गापुरमा इन गरेपछि यता डिस्ट्रिब्युट हुने काम गर्ने कम्पनीहरूले आफ्नो क्षेत्रमा ल्याएर विभाजन गर्ने काम। अहिले हामी दर्शकवृन्द सिङ्गापुरको माउन्ट फेभर को सबैभन्दा चुलीमा छौँ। यो झन्डै 100 मिटरभन्दा बढी छ र यहाँ सिङ्गापुरको सबैभन्दा अग्लो डाँडा चाहिँ 150 मिटर भन्नु होइन, 150 मिटर छ। अहिले हामी यहाँबाट व्यापारिक केन्द्रदेखि लिएर विभिन्न यहाँबाट हामी दर्शन गरिरहेछौँ। यो पनि बिजनेस सेन्टर हो, उयो यो अगाडि पर धेरै पर पर तेलको भण्डारहरू आइल्यान्ड, आइल्यान्ड बेग्लै आइल्यान्ड छ, अर्को आइल्यान्ड छ, एउटा आइल्यान्ड चाहिँ पुरा तेलकै लागि मात्रै छ, त्यो चाहिँ रिफाइन नै हुन्छ। ए, रिफाइन पनि त्यही बेच्ने भनेपछि कच्चा पदार्थ ल्याएर उयो गर्ने होइन, जुन चाहिँ कच्चा पदार्थ छ, ब्रुनाईको जति पनि प्रड्युस भएको कच्चा पदार्थ सबै यहीँ आउँछ, ब्रुनाईमा गर्दैन गर्दैन यहाँ रिफाइन गरेपछि फेरि ब्रुनाईलाई पनि बेच्ने संसार भनेपछि त सिङ्गापुर पनि तेलको लागि पनि बिक्री कक्ष जस्तो भयो होइन, तेलको पनि बिक्री कक्ष नै हो, नेचुरल ग्यास प्लस ओइल चाहिँ यहीँ हो तपाईँ हो। सिङ्गापुरको बिजुली चाहिँ इलेक्ट्रिसिटी चाहिँ नेचुरल ग्यासले हो, ए नेचुरल ग्यासले हो, नेचुरल ग्यासको कारण
ए भनेपछि पानी यस्तो होइन, यसको मतलब ए ग्यासबाट निकाल्ने त्यही ठाउँमा उत्पादन गर्छ कि? हो घर त नजिकै धेरै शीतल गर्मी नै भइरहेछ। देखियो यहाँबाट त त्यो घरहरू यसो ऊ मात्रै हेर्नु दर्शकबिन। अहिले हामी माउन्ट फेभर पार्कमा हाइकिङको लागि हामी दाजुभाइ मिलेर अहिले आइरहेछौँ। यसले यो दृश्य देखिरहनु भएको छ, यो माउन्ट फेभरको टप लेभल हो। यहाँबाट हामी बिस्तारै यो पहाडको चुचुरोबाट ओर्लिँदैछौँ। जो सिङ्गापुरको केबल कार चढ्यो होइन। अहिले हामी माउन्ट फेभरको केही तल्लो स्थानमा आइसकेका छौँ। अहिले हामी हेन्डरसन वेब अथवा काठे पुल, यो एउटा यसको आर्किटेक्ट चाहिँ निकै रमाइलो प्रकारको छ। अहिले म तपाईँहरूलाई देखाउनेछु, यो हेर्नुहोस्। यो सबै काठ बिछ्याएर बनाइएको पुल हो, हेर्नुहोस्। धेरै विशेष प्रकारले यो वाटरप्रुफ काठबाट निर्माण गरिएको पुल हो। अहिले देखिरहनु भएको छ यो पुल, यो सम्पूर्ण तल पनि काठ नै बिछाइएको छ र माथि पनि काठ नै छ। र यसमा हेर्नुहोस् बस्ने ठाउँ, यो पुलको डिजाइन निकै रमाइलो प्रकारको छ, हेर्नुहोस्। यो माउन्ट फेभरको मध्यपृष्ठ अथवा माउन्ट फेभरभन्दा अलिक तल झरेपछि यो पुलमा हिँड्न पाइन्छ। यहाँ यो पुलमा जुत्ता फुकालेर खाली हिँड्दा पनि केही फरक पर्दैन, यहाँ कुनै धुलो छैन। यहाँबाट देखिने दृश्यहरू हेर्नुहोस्, यो निकै उचाइमा छ। यो पुलको नामकरण चाहिँ हेन्डरसन वेब भनेर दिएछ। यो पानीको वेबको गति जस्तै आकार दिएर बनाइएको काठे पुल हो। यो मुनि सम्पूर्ण
भित्ता सबै काठले बनाइएको कुरो हो। तल यो 65 मिटर अलगाईमा बनाइएको पुल हो। यो तलको भाग हेर्नुहोस्, तल गाडीहरू कुद्दछन्। यहाँबाट सिटी पनि हेर्न सकिन्छ। अहिले हामी सम्मानित दाजुभाइको हाइकिङ यात्रा निरन्तर चलिरहेको छ। अस्ति भुइँचालोको दङ्ग हल्लिन्छ नि, काठको अलिअलि हल्लिँदो रहेछ, घर जस्तो लाग्छ, फलामै फलामको छ है। आउँछ आउँछ आउँछ, 5-21 सम्म आउँछ। यहाँ बस्ने ठाउँ समेतको व्यवस्था छ, हेर्नुहोस्। यहाँनिर छाना पनि लगाइदिनु पर्ने कि, त्यसले गर्दा ठिक्क हुन्थ्यो। यो माथि छानै बराबर छाना हो र त्यो माथि छानाको समेत व्यवस्था छ, यहाँ बस्यो भने छाना हो र यो निकै सुन्दर प्रकारको आर्किटेक्ट बनाइएको छ। यही ठाउँमा होइन, यो फिल्महरू केहरू गर्ने यहाँ धेरै मात्रामा सुटिङ पनि गर्ने गरिन्छ। यो पुलको जुन दृश्य छ एकदम नौलो प्रकारको, र यो पुलको बारेमा देश विदेशमा समेत यसको चर्चा छ। आज हामी त्यही पुलमा यात्रा गरिरहेका छौँ। हामी माउन्ट फेवरको केही 50 मिटर तल हामी आइसक्यौँ, 400 मिटर तल आइसक्यौँ होइन। क्यामेरा राखिदिएको छु, ए हो त रहेछ। एकदम उनीहरूले ढुक्क हुन्छ कि। जस कन्फर्म गर्नुभयो, यो पनि राम्रै कुरो हो। यो क्यान ब्रिज अथवा ट्री ब्रिजमा हिँडिरहेछौँ। यो एक प्रकारको बडो रमाइलो जङ्गलभित्र हिँड्न पाइने भएकोले विभिन्न चराचुरुङ्गी किरा फट्याङ्ग्राको आवाज समेत यहाँ सुन्न सकिन्छ। अनि काबु भएको छ नि, यहाँ हिँडाउँदा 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 डोर्याउँदा कति काबु भएको छ नि नानीहरू। त्यहाँबाट चाहिँ त्यो परको त्यो अर्को ब्रिज छ, त्यो चाहिँ काठको छ क्या फेरि, त्यो अघि हन्डरसन जस्तो त्यस्तो होइन, यस्तै छ तर काठको छ कि त्यो चाहिँ। अर्कोतिर चाहिँ तपाईँको यस्तो छैन, ए
ए रुखकै टुप्पा टुप्पा पुग्ने ए त्यो उहाँ म्याक्री जिमानी छ त पुरा घुमाएर बनाएको ठाउँ छैन फुल बनाउने अनि यस्तै जता जतै बनाइदियो होइन हाम्रोमा चाहिँ खोला खोला छ फुल बनाउने जतै ठाउँ छ तर अब यो पुल बनायो सर्टकट बाटो नै बनायो हो नि त होइन कसैलाई यो लङ कटमा हिँड्नु मन परेन भने सर्टकटमा उ गरे होइन अहिले हामी त्रिविजमा निरन्तर हिँडिरहेछौँ यो घुम्ती आकारको बनाइएको ब्रिज छ यहाँ चाहिँ विभिन्न रुखहरूलाई यसरी स्पर्श गर्दै हिँड्न सकिन्छ यहाँनिर र रुख पातसँग नजिकिनको लागि यो आकाशे पुल एकदमै उपयोगी छ यसलाई एउटा घुमाउरो बनाए पनि छोटकरी पनि अथवा छोटो टाइपले पनि बनाइएको हुन्छ यो यहाँ देख्नुहुन्छ यहाँको बारेमा लेखिएको अहिले सुनिरहनु भएको छ किरा यो झ्याउखिरी रुखमा बसेर कराइरहेको छ विभिन्न प्रकारका रुखपातहरू यो पुलबाट हेर्न देख्न मात्र नभएर छुन समेत सकिन्छ यहाँबाट नजिकै सहर रेसिडेन्टल सहरहरू यहाँ अगाडि देख्नुहुन्छ अपार्टमेन्टहरू यो आजको हाम्रो हाइकिङ बाटोमै यो दुईवटा पुलहरू पर्दछन् जुन पुल हामीले क्रस गरेर अगाडि बढिरहेका छौँ बत्ती हो तर त्यसमा चाहिँ हिडन क्यामेरा राखेको छ कि जङ्गल किलो पनि राखेको छ फोटो पनि नखिच्नु भनेको छ हामीले यो यही होइन ऊ भनेको सिन्कौली भनेको सिन्कौली जस्तो यो त होइन नि अब समय भयो बुकिटीतिर जानुहुन्थ्यो होइन बुकिटी होइन ए बुकिटी पनि यता म्याक्रेजी पनि त्यहाँ चाहिँ पिटी ड्रेसमा जाने